प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन मङ्गलबार आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगलाई निर्वाचनको तयारीको क्रमलाई निरन्तर अगाडि बढाउन सुझाव दिनुभएको हो। वैशाख 17 र 27मा घोषणा गरिएको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन प्रधानमन्त्री ओली आयोग जानुभएको र निर्वाचनको तयारीलाई तीव्र पार्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सो क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको र आयोगका तयारी सन्तोषजनक रहेकाले प्रधानमन्त्रीले धन्यवाद दिनुभएको उहाँले बताउनुभयो। आयोगका पदाधिकारीसँग नेकपाको विवादका सम्बन्धमा कुनै छलफल नभएको थापाले बताउनुभयो। तर प्रमुख निर्वाचन आयुक्त थपलियाले नेकपा विवादबारे यसअघि आयोगले दिएको निर्णय र त्यसपछि माघ 20 गते आधिकारिकताका लागि प्राप्त भएको अर्को निवेदनबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थापाले जानकारी दिनुभयो। आगामी 2078 साल वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। धन्यवाद। दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। प्रमुख निर्वाचन आयुक्तज्यूले आयोगले गरेको तयारीका बारेमा खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको छ। पुस 5 गते नै प्रधानमन्त्रीज्यूले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई निर्वाचनको तयारीमा जुट्न सरकारका तर्फबाट भन्नुभएको थियो र त्यसमा चाहिँ सरकारले सबै प्रकारको सहयोगमा स्रोत साधन र सबै कुरामा कुनै कमी नहुने बताउनु भएको थियो र त्यही आधारमा निर्वाचन आयोगले सम्पूर्ण तयारीका काममा आफूलाई केन्द्रित गरेको, निर्वाचन गराउन तोकिएको समयमा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको चाहिँ मतलब नभएको कुरा प्रमुख निर्वाचन आयुक्तले राख्नुभएको छ। भनेपछि नेकपाको विवादको मामिलामा त्यो प्रवेशै नगर्नु भएको हो कि त्यसमा चासो मात्रै व्यक्त भएको? नेकपाको विवादको विषयमा आज खास कुराकानीको, रिपोर्टिङको, जानकारीको, छलफलको विषय त्यो मुख्य त्यो थिएन। प्रधानमन्त्री ओलीले निर्वाचनको तयारीका लागि सरकारका तर्फबाट सम्पूर्ण सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 17 गते पहिलो चरणमा 40 जिल्ला र दोस्रो चरणमा बाँकी 37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले कालीमाटी तरकारी बजारलाई व्यवस्थित गर्ने योजनासहित उपस्थित हुन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई निर्देशन दिनुभएको छ। मङ्गलबार कालीमाटी बजार अनुगमन गर्दै मन्त्री अर्यालले स्टल र सरसफाइका विषयमा कार्यतालिका र कार्यान्वयन लिएर फागुन 1 गते मन्त्रालयमा उपस्थित हुन समितिलाई निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री अर्यालले तरकारी, माछा, भाँडा मूल्य र स्टल लगायतका बारेमा जानकारी लिनुभएको
थियो। उहाँले फोहोर व्यवस्थापन र स्टललाई व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै अब मन्त्रालय र बजार समितिबीच छलफल गरी तत्काल एउटा निष्कर्षमा जाने बताउनुभयो। यस्तै बजार व्यवस्थापन गर्न केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा माछा बजार खोल्न पहल सुरु गर्ने पनि उहाँले बताउनुभयो। मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको जिक्र गर्नुभयो। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउने उहाँले जानकारी दिनुभयो। कालीमाटी तरकारी फलफुल बजार सम्बन्धमा बाहिर अनेकन खालका कुराहरू आइरहेको स्थितिमा प्रत्यक्ष त आफ्नै आँखाले हेर्दाखेरि के देखिन्छ, त्यहाँका व्यापारीहरूको के अनुभूति छ, व्यवस्थापनहरू के भन्नुहुन्छ र सरकारको तर्फबाट के गर्न पर्ने जरुरी छ, कुनै विषयमा प्रत्यक्ष त आफैले अवलोकन गरौँ भन्ने हिसाबले म आएको हो। यहाँ आएर सरसरी हेर्दाखेरि के देखियो भने व्यवसायीहरू खुसी नै हुनुहुन्छ। सरकारको तर्फबाट यहाँको व्यवस्थापनको तर्फबाट जुन खालको व्यापारीहरूको मानसिकता बुझेर मूल्य निर्धारण गर्ने भाडाकादेखि लिएर जे छ त्यसमा मैले आफैले पनि व्यापारीहरूलाई तपाईँहरूको के भनाइ छ, के सुझाव दिनुहुन्छ भन्दा उहाँहरू ह्याप्पी नै हुनुहुन्छ, त्यस्तो देखिन्छ। ल्याबको त मैले सोचेकै थिएन, यति व्यवस्थित ल्याब छ, यति छिटो टेस्ट हुन्छ र अनि खराब चिजहरूलाई नियन्त्रण गर्ने, पब्लिकको बिचमा जान नदिने कुरा फास्ट ट्र्याकबाटै काम भइरहेको रहेछ। त्यो पनि मैले स्थानीय पक्ष देखेँ। यहाँ अब हामीले सुधार्न पर्ने हाम्रो चुनौतीको पाटो भनेको व्यवस्थापनको पाटो रहेछ। अब यस्तो धेरै वस्तुहरू आएको छ, अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डङ्गुरो त भइहाल्छ। त्यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो, व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउनु पर्ने छ। स्टलहरूमा के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ, साधारण सभा छमा यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना छ। यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो खाडल थियो, असन्तुलन थियो। अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ भन्नुभएको छ। अब त्यसलाई रेसियो मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने हाम्रो उत्पादनलाई बढाउनुपर्छ, हाम्रो माछाको उत्पादनलाई बढाउनुपर्छ र माछाको उत्पादनलाई बढाइसकेपछि हाम्रो उत्पादन के हो भन्ने महत्त्व बुझाएर अनि अरूलाई अलिकति त्यो कम गर्न पनि सकिन्छ, सन्तुलनमा ल्याउन पनि सकिन्छ। अहिले विगततिर नफर्कनु, हामी किसानहरूलाई भनेका छौँ तपाईँहरूको उत्पादन बढाउनको निम्ति जुन खालको मलको विगतमा समस्या भयो भन्ने आयो, अलिकति विषम परिस्थिति पनि थियो, हाम्रो परिस्थिति पनि ले पनि साथ दिएन, बाधक बनेको कारणले हो। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ। उहाँले किसानलाई मलको अभाव हुन नदिने दावी गर्नुभयो। साथै उहाँले कोरोनाका कारण घाटामा गएका व्यापारीलाई भाडामा केही छुट पनि दिने बताउनुभयो। कालीमाटी तरकारी बजारबाट किसान र सर्वसाधारणको गुनासो आएको भन्दै मन्त्री अर्यालले अनुगमन गर्नुभएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 25वटा मोटरसाइकल खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। ट्राफिक प्रहरीको विशेष अपरेसन टोली परिचालन गरी चोरीमा संलग्न सहित मोटरसाइकलहरू नियन्त्रणमा लिएको हो। सोही क्रममा महाशाखाको सादा पोसाकको टोलीले यही असोज 9 गते गोकर्णेश्वरबाट चोरी भएको बजाजको 220 सीसीको पल्सर मोटरसाइकल सहित नुवाकोट शिवपुरी गाउँपालिका 8 घर भएका अन्दाजी वर्ष 26 को विष्णु मिजारलाई पक्राउ गरी आवश्यक कारबाहीको लागि महानगरीय प्रहरी वृत्त बौद्ध पठाएको छ।
उपत्यकाका बालाजु, टोखा, सातदोबाटो, माछापोखरी, मूलपानी, तिनकुने, बलम्बु, दरबार मार्ग, बौद्ध, कालीमाटी, महाराजगञ्ज, कलङ्की लगायतका स्थानबाट फेला परी मङ्गलबार 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाइएको हो। सादा पोसाकमा प्रहरी परिचालन गरेर हराएका मोटरसाइकल तथा स्कुटर खोजीलाई तीव्रता दिएको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। म जति चाहिँ हराएको मोटरसाइकल खोजेर जिम्मा लाउनुभन्दा हराउन नदिउँ भनेर चिन्तित छु। त्यति नै सवारी धनी पनि चिन्तित हुनुभयो भने त्यो मोटरसाइकल सुरक्षित हुने रहेछ। होइन भनेदेखि चाहिँ हराउनलाई नै रोक्ने प्रयास चाहिँ मबाट मात्रै सम्भव छैन जस्तो लागेर मैले चाहिँ सवारी धनीहरूलाई, सबै सवारी धनीहरूलाई पनि आफ्नो सवारी साधनको चाहिँ अतिरिक्त चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्छ र उहाँहरूले पनि यो सुरक्षाको व्यवस्था गर्न चाहिँ सहयोग गर्नुपर्छ, अनि मात्रै हराउने क्रम रोकिने रहेछ भन्नेमा मेरो चाहिँ ठम्याइ छ। उहाँले जथाभावी मोटरसाइकल पार्किङ गर्दा चोरी हुने गरेकाले सवारी साधनमा अतिरिक्त लक प्रयोग गर्न, साइरन लगायतका उपकरण जडान गर्न समेत मोटरसाइकल चालकहरूलाई सुझाव दिनुभयो। महाशाखाले यस आर्थिक वर्ष 2077-78मा 233वटा मोटरसाइकल अनुसन्धानको लागि नियन्त्रणमा लिए सम्बन्धित धनी पत्ता लगाई 196वटा मोटरसाइकल जिम्मा लगाइसकेको जनाएको छ।